नमस्कार, म रारा सैजु। आज सुत्केरीलाई खुवाउने म पुवा वासा सिकाउँदैछु। पुष्टकारी फरक हुन्छ, यो पुवा वासा फरक हुन्छ। यो 15 दिनमै खुवाउने हुन्छ सुत्केरीलाई। हामीले जति पनि ड्राई फ्रुट सुत्केरीलाई खान मिल्ने फुराएर निकाल्ने र गुँदलाई पनि फुराएर निकाल्ने। यो बेथु पुर्याउने, बेथु एकदम सुत्केरीलाई फाइदा र नेपाली सोप अलि धेरै चाहिन्छ यो पुवा वासालाई। यो नेपाली सोपले नै एकदम मिठो बनाउने र चामल भिजाएर हामीले घरैमा खस्रो तरिकाले पिसेर चाहिँ हामीले यसलाई मजाले हलुवामा जस्तै रातो पारेर यसरी भुट्नुपर्छ। यसरी भुटिसकेपछि हामीले सक्खर र मिश्रीलाई पकाएर र दुध राखेर हामीले मजाले चलाउने। जबसम्म घिउ निस्किन्न तबसम्म हामीले यसलाई पकाइरहने र हामीले ल्वाङ सुकमेलको धुलो र थोरै मरिच र बत्तिसा यसरी राख्ने। यो बत्तिसा हामीले सुत्केरीलाई तातो पानीसँग पनि खुवाउन सकिन्छ र अहिलेको ड्राई फ्रुटहरूलाई पनि यसरी हामीले कुटेर राख्ने र यसलाई मजाले हामीले चलाएर चाहिँ अलिकति यसको कलर नआउने जालसम्म र घिउ ननिस्किने जालसम्म यसलाई मजाले चलाएपछि यसरी कलर यसको आफ्नो निस्किँदै जान्छ र हामीले सुत्केरीलाई बिहान सधैँ चिउरा भुटेर यो खुवाउन सकिन्छ। गणेशमान कृष्णभाइ ट्रस्ट र मिलजुली परिवारको संयुक्त आयोजनामा